आदरणीय दर्शकबिन नमस्कार। आज हामीले तपाईँको माझमा प्रस्तुत गर्दैछौँ कम्युनिस्ट नेता मोहन विक्रम सिंह जन्माउने त्यो दरबार। किम विक्रमले राजा र राणा परिवारको जस्तो घर बनाएका थिए। तेस्रो तलाको भान्सासम्म घोडा चढेरै जान्थे। उनी चाँदीको थालमा भात र चाँदीकै कचौरामा तरकारी खान्थे। हुक्का पनि चाँदीकै थियो। उनका छोरा मोहन विक्रमले सहरमा पढेर फर्किएपछि बुवासँगै विद्रोह गरे। आकर्षक कलाकृति र काठ प्रयोग गरेर बनाइएको भव्य घर झट्ट हेर्दा तात्कालीन राजा र राणाहरूको दरबार जस्तो लाग्छ, तर होइन। अधिकांश कम्युनिस्ट नेताका गुरु मानिने मोहन विक्रम सिंहका पिता खिम विक्रमले निर्माण गरेको घर हो यो, जसले तात्कालीन शासकहरूलाई चुनौती दिएको थियो। दरबार जस्तै घर बनाएर खिम विक्रमले राजा र राणाहरूसँग प्रतिस्पर्धा गरेको अग्रज पुस्ताको भनाइ छ। उनले आफ्नो नामको पछाडि राजपरिवारकै जस्तै विक्रम राखेको किस्सा सुनिन्छ। अहिले धन हुनेले ठुला घर बनाउनु र नामका पछाडि बहादुर विक्रम ध्वज लेख्नु सामान्य प्रचलन मानिन्छ। त्यति बेला यस्तो लेख्न र ठुला घर बनाउन स्वीकृति थिएन, त्यसैले खिम विक्रमले मुद्दा खेप्नु परेको थियो। खिम विक्रम सम्पन्न थिए, मुद्दा मामिला गर्न खप्पिस थिए। उनको नाम सुन्ने प्युठान गुल्मी अर्घखाँची दाङ र रोल्पाका बासिन्दा मुद्दा मामिलामा फसाउलान् भनेर डराउँथे। घर बनाउन गाउँले महिनो बेठ झारा गरेका थिए। झिमरुक गाउँपालिका चार कौछीमा विक्रम सम्मत 1990 उक्त घर बनाउन काठमाडौँबाट कालीगढ ल्याएका थिए। 2 वर्ष लगाएर निर्माण गरिएको घरबारे निकै चर्चा भयो। त्यस बेला दरबारकै नामले चर्चित भयो। खिम विक्रमको निधन भएको वर्षौँ बिते पनि त्यो घर अझै उस्तै ठडिएको छ। अहिले घर हेर्न जाने बढेका छन्। विक्रम सम्मत 1960 जन्मिएका खिम विक्रमको विक्रम सम्मत 2021 सालमा मृत्यु भएको थियो। उनी बाचुन्जेल चर्चाको केन्द्रमा रहेको पुराना कम्युनिस्ट नेता खगुलाल गुरुङले बताए। खगुलाल मोहन विक्रमसँगै कम्युनिस्ट बनेका थिए। खिम विक्रम निडर स्वभावका सामन्ती थिए। खगुलालले भने उनी हाम्रो किसान आन्दोलनसँग मात्र डराए। खिम विक्रम मुद्दा लडाई झगडामा जिल्लाभर प्रख्यात भएको गुरुङले बताए। मच्छीमा भएको झगडामा उनको गर्दनमा खुकुरी प्रहार भएको थियो। ठुलो घाउ लागेको थियो तर बाँचे। खगुलालले भने 8 धार्नी घिउले सेकेपछि घाउ निको भएको थियो। गन्धर्वहरूले मच्छीको घटनाबारे कालो बाख्रो काटी काटी सारङ्गीलाई ताती जति काट्दा पनि नकाटिने खिम विक्रमको घाँटी भन्ने गीत गाउँदै हिँड्ने गरेको गुरुङले सुनाए। ठुलो घर बनाउन उनले माटो पोलेर इट्टा बनाउन लगाएका थिए। त्यस बेला जिल्लामा कसैले पनि इट्टाले घर बनाएका थिएनन्। बाङ्गेसाल र दरबान क्षेत्रबाट बेठ झारा मार्फत काठ बोकाएर ल्याइएको थियो। 3 तले घरको माथिल्लो तलासम्म घोडा पुग्न सक्ने बनाइएको छ। माथिल्लो तलामा भान्साघर छ। काठै काठको भर्याङ अहिले पनि छ। गाउँ डुलेर आएपछि उनी त्यही भर्याङबाट घोडामै चढेर भान्सा कोठामा पस्थे। त्यो घरमा अहिले उनका ठाहिला छोरा महेन्द्र विक्रम बस्दै आएका छन्। राजा र राणा परिवार बस्ने जस्तै 55 झ्याले दरबार बनाएको हल्ला त्यस बेला काठमाडौँसम्म फैलिएको थियो। दरबारमा उजुरी परेपछि उनले 2 झ्याल हटाएका थिए। आफ्नो शान राज खानदान जस्तो बनाउन नामको पछाडि राजाहरूले जस्तै विक्रम लेख्न थाले। यस बापत लागेको मुद्दा हारेपछि उनले 1,084 रुपियाँ जरिवाना तिरेका थिए। कारवाही भोगे पनि विक्रम लेख्न नछाडेको स्थानीय सुनाउँछन्। ठुलो रकम तिरेपछि उनलाई जुद्ध शमशेरले विक्रम लेख्न छुट दिएको भनाइ छ। अहिले खिम विक्रमका शाखा सन्तान सबैले विक्रम लेख्दै आएका छन्। माहिला छोरा मोहन विक्रमले त्यसलाई नै निरन्तरता दिएका छन्। खिम विक्रमका 4 श्रीमती थिए। त्यस बेला उनको घरमा काम गर्ने दर्जनौ थिए। उनको अघिपछि हिँड्ने सहयोगी निकै बलिया र लडाकु स्वभावका थिए। 75 वर्षीय पूर्णबहादुर जीशीले बताए। गाउँमा बदमासी गर्ने र उनको भनाइ नमान्ने कोही देखे भने उनी नियन्त्रणमा लिइहाल्थे। घरमा मान्छे थुन्ने छुट्टै कोठा बनाइएको थियो। पूर्णबहादुरले भने त्यो कोठा अझै छ। कोठामा थुनी कोर्रा लगाएर मान्छेलाई ठिक पार्ने गरेको पूर्णबहादुरले बताए। खिम विक्रमका 2 घरका बिचमा ठुलो आँगन छ। त्यही आँगनमा उति बेला कचहरी बस्थ्यो उनले भने। शरण मागेर शासन। ओखरकोटका कीर्तिमानी घरती छेत्रीका 2 खिम विक्रम जेठा हुन्। ओखरकोटका मुख्याली गर्दा स्थानीयले सताएपछि राजासँग गाउँले बिन्ती चढाए। त्यसपछि उनलाई आफ्नै दाजुभाइले गाउँ निकाला गरेका थिए। उनी बाङ्गे मरोठको कौछेमा ठुली आमाले दिएको जग्गामा शरण लिएर बसे।
केही समयपछि यहाँ मुख्यौली सम्हाले। त्यसबेला जिल्लाका बडा हाकिमसँग मिलेर उनले कौचे क्षेत्रमा सयौँ रोपनी जग्गा जमिन जोडे। जिल्लाका ठुला बडासँग मित लगाउने, विवाह गर्ने गरेर सम्बन्ध राखे। गाउँमा राम्रो उब्जनी हुने खेतबारी सबै आफ्नो बनाए। 400-500 मुरे धान भित्राउँथे। उनको जग्गा जमिनमा खेतीपाती गर्न ओखरकोट, नारीकोट, बाँदीकोट, खुङबाट समेत मान्छे जम्मा हुन्थे। सुरुमा शरणमा आएपछि उनले गाउँमा शासन गरे। स्थानीय दिलबहादुर जीशीले भने, उनका अगाडि त्यसबेला को बोल्नु, विक्रमसम्म 2009 सालमा गाउँले खिमविक्रम बीच स्थानीय भ्यागुत्तोको खेतको स्वामित्व सम्बन्धमा विवाद हुँदा उनले पिस्तोल पड्गाएपछि भागदौड मचिएको जीशीले सुनाए। उनका अनुसार खिमविक्रमसँग पिस्तोल र बन्दुकहरू प्रशस्त थिए। उनले धन सम्पत्ति भएकाहरूसँग मुद्दा लड्ने र आफ्ना पक्षमा उभिने गरिबलाई अन्नपात बाँड्ने गर्थे। गाउँमा बाटो खन्न स्थानीयलाई शरममा लगाउँथे, आएनन् भने झारा तिराउँथे। खिमविक्रमको त्यो बेलाको शान बेग्लै थियो। जिल्लामा कसैको नभएको घर उनकै थियो। चाँदीको थालमा भात र चाँदीको कचौरामा तरकारी खान्थे। उनले प्रयोग गर्ने हुक्का पनि चाँदीको नै थियो। मान्छे पस्न सक्ने जत्रा पानी राख्ने रोचे ठुला गाग्री दर्जनौ रहेको उनका छोरा महेन्द्र विक्रमले बताए। खिमविक्रमका 4 श्रीमतीबाट 8 छोरा छन्। माहिला मोहन विक्रमलाई उनले काठमाडौँ लगेर पढाएका थिए। सहरमा पढेर फर्किएपछि मोहन विक्रमले बुवासँग विद्रोह गरे। घरमा रहेको भकारी फोरेर गरिबलाई अन्न बाँड्न थाले। मोहन विक्रम र खगुलालको अगुवाईमा जिल्लामा पहिलो पटक रातामाटामा कम्युनिस्ट पार्टीले शरम शिविर चलायो। त्यस शिविरले भने खिमविक्रमको साथ रहेको मोहन विक्रमले बताउँछन्। बुवा सुरुमा सामन्ती हुनुहुन्थ्यो। उनले कान्तिपुरसँग भने, त्यसैले मैले विद्रोह गरे, पछि प्रगतिशील हुँदै जानुभयो। 61 वर्षको उमेरमा क्यान्सर लागेर खिमविक्रमको मृत्यु भएपछि उनका छोराहरू अलग अलग भएका थिए। बुवाले प्रयोग गर्ने सामान हामी अलग हुँदा बाँडेर बिक्री गऱ्यौँ। ठाइला छोरा महेन्द्र विक्रमले भने, केही अझै बाँकी छन्। भान्सा कोठा बेग्लै थियो। खाना पकाउने पण्डित बाहुन राखेका थिए। आमाहरूलाई काम गर्नुपर्ने थिएन। महेन्द्रले भने, काम गर्ने नोकर चाकर धेरै हुन्थे। खिमविक्रमहरूले मुद्दा मामिला गरेर काठमाडौँबाट पाल्पाको बाटो हुँदै प्युठान फर्कदा गुल्मीबाट विवाह गरेर कान्छी श्रीमती भित्राएका थिए। म मामा घरमा थिए। वसन्त कुमारी जीशीले भनिन्, गाउँभरिका केटीहरू जम्मा गराएर मलाई रोजेर ल्याउनु भएको हो। दुलही बनाएर बोकेर ल्याएको तामदाम अझै सुरक्षित रहेको उनले बताइन्। 85 वर्षीय वसन्त कुमारी मच्छीमा छोरा हरिविक्रमसँगै बस्दै आएकी छिन्। खिमविक्रमका माहिला छोरा मोहन विक्रमकी कान्छी श्रीमती दुर्गा पौडेल प्युठानबाट सङ्घीय सांसद रहेकी छिन्। घाइला छोरा राजेन्द्र विक्रमकी श्रीमती पवित्र जीशी झिमरुक गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ। आदरणीय दर्शकबिन, हामीले प्रस्तुत गरेको यो ऐतिहासिक सामग्री तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा दिनुहोला। मन परे हाम्रो भिडियोलाई सेयर गर्नुहोला र यस्तै आगामी सामग्रीहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोला।